ल दोस्रो भ्लगको लागि सामान प्याकिङ पोखरा टु तान्तिङ है त गाइस। ल है राम्रोसँग म्यानेज गरेर हिँडिरहेको दम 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 म्यानेज वाला गिटार म्यानेज गरेर हिँडिरहेको छ सबैजना। त्यहाँबाट स्टेबल नभए पनि हिँडिरहेको है उसले कति बसेर आउनु पनि रहेछ। सबैजना भिडियो छ कि कुन ब्लगरहरू हो हाम्रो?
चाहिँ यो बाटो है। ल ल ल ल तान्टिङको यात्रा है। ल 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 है। ल ल ल ल ल ल रोजी हिँड्न गाह्रो भएको हजुरलाई? सुमनजी केही भन्नु त हजुरलाई भ्लगमा, जीवन दाजुको भ्लगमा है? ल केटाहरूले यत्तिकैमा थकै लगाएर रहेछ है। कफी कफी भन्छन् केहरू गाह्रो छ नि। कफी खाने स्टेसन आएको छैन नि है। बाटो गाह्रै भएको हो? ओए यता भिडियो खिच्दाखेरि यता पो लड्ला भने टेन्सन यार। बाटो चाहिँ निकै कठिन रहेछ। पानी परेको त्यही माथि हिजो तपाईँको है। हाम्रो ब्लगर चाहिँ उहाँ छ है, मोबाइल तमाएर हिँड्दैछ। सिङ्गल राइडमा चाहिँ हाम्रै जीवन 84 को ब्लग हो है। कठिन त कठिनै हुँदो रहेछ, त्यही गाह्रो हुन्छ। ओ धर्ना ब्रेक टाइम बुलेटको त धेरै जस्तो त्यो न्याचक न्याचक मिलिने रहेछ क्या। साथीहरु चिया खाऊँ न।
यता है यता यता यता